विमल पिङ खेल्दिनी हो र? नै झ्याउला छ, तँ खेलेर आइज जा। म जान्छु त नि एक्लै खेल्न। दाइ तपाईँ पनि पिङ खेल्ने? पहिला दिदीलाई खेलाउन, म हेर्छु। तँ कतिखेर आइस फेरि यहाँ? फुल देखिसकेपछि मौरी त आउनै पर्यो नि। दिदी तपाईँ उठेर खेल्ने कि बसेर खेल्ने? उठेर। दिदी आउनु खेल्न। एकछिन है भाइ। विमल जामै घरमा कुच्चो पनि लाउनु छ? जाम जाम, मेरो पनि हल्का काम छ घरमा। केटी त देख्नै नहुने नि बोकाहरू। दिदी म पनि खेल्छु नि। आऊ मेरो काखमा बसेर खेल। कस्तो क्युट के भाइ त। बामबुड्के भएको पनि फाइदा हुँदो रहेछ। आज मासु खाम न है बाउ? के को मासु लबन? खसीको खाम न। खसीको हुँदैन। मासु के? त्यो धेरै महँगो हुन्छ। बङ्गुरको? त्यसमा धेरै बोसो हुन्छ। भैँसीको? दुध खाने जनावरको मासु खान हुन्छ कुकुर। त्यसो भए रागोको खाम न त। रागोले दुध दिन्छ र खान? मासु के मासु? हुन्न, भैँसीको बुढा हो त्यो पनि। अनि के को खानी त? कुखुराको नि। ल त नि खाम त नि। खसीको मगाछु के तँलाई जिस्काको आज। ए हो र बाउ? नउठाऊ। किन? तिम्रो मामाको छोराको छोरीको बहिनीको दाइको भाइ मर्यो भनेर न्युज आयो भने के गर्ने नि? मासु मगा थिए कि त्यसकै कल होला। रिक्स किन लिने के बाउ? रिक्स किन लिने? पहिला मासु खाम अनि फोन उठाउ। साँच्चीकै कोही मरेको रहेछ भने मासु खाएर पाप लाग्दैन हामीलाई? मरेको मान्छेको मासु कसले खाने भनेछ र? हँसाइस जाँठो। दाइ जुठो पर्यो, आमा बित्नु भयो। र कहिले? मलाई थाहा थियो कि रिस उठ्ने। आज बिहान। लौ न रोक है, म आइहाल्छु। नआउनु दाइ, म त्यही लिएर आइदिन्छु। लास यहाँ लिएर आउनु भन्दा म त्यही आइहाल्छु नि भाइ। आमा जसरी पालेको थिएँ मैले यो खसीलाई। मजाक नगर्दा जाँटो, छिटो मासु लिएर। ल दाइ। को मर्यो फेरि योपालि? कि कोहीले ढाल लाउनु बिर्सियो? मर्न त मरेको रहेछ तर खसी। यस। आज के रहेछ? ओइ बाबु, आज त एकादशी पो रहेछ त नि। लामो जस्तो। सबै कुरा हार्छस् नखेल त। लङ्गुर त खेल्न पर्यो नि हेर दसैँमा त। तेरो बाउ लङ्गुर, म यति हो। सरी दाइ, मैले यता भनेको। यतिलाई यता किन भनेको त मुजी? दाइ यताकै गेममा के तल। ए ठिक छ भाइ। पर्स पनि हारे म, थुक्क। भन्दै थिएँ नि मैले। खैले त त्यो 1500 नै हालम। चुब्लाक वाइफाई तिर्ने पैसा हो त्यो। लिएन, मलाई फ्री वाइफाई चलाउलास् के? ल भाइ मेरो बच्चा पानमा ल। मुला वाइफाईको पैसा भन्छ। यो मान्छेले हेर त त्यहाँ आफ्नो बच्चा धरि हालेछ। ले त जित्यो भने डबल दिन्छु के? जित्यो भने दाइलाई 2टा बच्चा दिन्छ र यो खेलाउनेले? दिनै पर्यो नि, रुल नै त्यही छ। भगवान पान नपार्नु है, मेरो पिरियामा समस्या छ। म दिन्छु कि तेरो पैसा फिर्ता, विश्वास गर्न। सालेले कङ्गाल नै बनाउने भयो। सबै एउटैमा नहाल्दा एकैचोटि हार्छस्? आए बाउको गए साउको। सबै एकै ठाउँमा नहाल्दा छोरा। चुप लाग्न, सियोर आउँछ कि पान? बुर्जामा हालेछस् के तैँले? पहिला पिक्चर त चिन। ल मेरो इट्टामा आयो ल। दाइ अलि धेरै हल्लाउनु न है। नाइ भाइ, दिमाग स्लो हुन्छ। गोठी के? ल इट्टामा त डबल में बच्चा मेरो भयो बा। मैले जिते 500 को 1000 दे। यति दाइ तपाईँले हुकुममा हाल्नु भयो थियो। अर्काको फेरि चिन्दो रहेछस् त। यस मैले बच्चा पाएँ। बुढी नयाँ बच्चा नै हारे म। त सालेलाई जुवाना खेल कचोरी भनिसके मैले। लाउनु यति दाजु, म लास्टै खुसी छु, राख्नु यो। मासु खानी अब घर। ल मेरो साथीलाई झन्डामा ल। त गरिन चुप लाएर। ल दाइ तपाईँ एक्लै नै के खेल्नुहुन्छ? उठाए है मैले। रोक्नु न, मेरो अर्को बच्चा आउँदैछ। कति टाइम लाग्छ? अब 3 महिनामा जन्मिन्छ। बाबा टिका लाउने मान्छेको लाइन हेर्नु त बाहिर। के रे? मामा दर्शन, हामी टिका लगाउन आएको। ल हो र, को आएको हो नि? मेरो 6 जना दाजुभाइ अनि 3 जना बहिनी मात्र हो। 15 जना छन् त। ए मामा गाडीमा आएको, भाडा नलाउने भएर गन्दै बिर्सिन्छु कि मैले भान्जा भान्जीलाई चाहिँ। ल भान्जा अति नै खुसी लाग्यो, तर के तर मामा? हामीले त धर्म परिवर्तन गर्यौं नि बाबु। नजिस्किनु न मामा, झन् मामाकोमा टिका लगाम भनेर आएको छन्। अरे यार हो कि भान्जा, भित्तामा पोस्टर हेर न ल। ठिक छ मामा, त्यसो भए भाइकै हातबाट भए पनि टिका लगाउनु पर्यो। माइ लर्ड, को आउनु भएको? माई चाइल्ड, तिम्रो भान्दै आउनु भएको छ आज। नमस्ते खै त केटा। आदाब। छोरा चाहिँ मुस्लिम भएको हो र? होइन क्रिस्चियन नै हो, कहिले कहिले झुकिन्छ कि नयाँ हो नि त। ल मामा त्यसो भए जान्छौँ त नि हामी है। आउनु बस, यसो मासु सासु खाएर जालौ। होइन मामा छोडिदिनु, नखाने। म फेरि खसी र कुखुराको मात्र खान्छु। ल त नि ल भान्जा, हामीले फेरि जेको पनि खान्छौँ। बुढो कुखुराको त लिएर आउँदैन, अझ ठुलो कुरा। ल टिकाको थाल रेडी भयो, आउनु लगाम। मामा टिका रे त।
अरे यार 15,000 जान्छ एकै दिनमा, यत्रो नै लगाउँदिन तिमीहरूलाई टिका। टिका मात्र लगाइदिनु न त, पैसा नदी। चामल कति महँगो भन्छ थाहा छ तँलाई? प्रकाश बाबु बाबाको गन्जी लाएर कहाँ हिँडेको? घर जान लाग्यो अङ्कल। दाइ यो गन्जी त पाण्डु अङ्कलको होइन र? हो, तँलाई के मतलब? एउटा नयाँ किन्न सक्नुहुन्न र? जेनी बाबाको लाएर हिँड्नुहुन्छ त? सक्छस् भने त पनि मम्मीको म्याक्सी लाएर हिँड्न भुत्रो। ब्रो बाबाको गन्जी लाएर कहाँ हिँडेको? अब त अति भयो कि, नयाँ कपडा किन्न लाउँछु बाउलाई। बाउ दसैँ आयो, के कपडा किनिदेऊ न मलाई नि। अस्ति स्पाइडरम्यानको प्यान्टी किनिदिएको होइन? त्यो देखाउन मिल्छ र अरूलाई? त्यो देखाउनलाई होइन, देखिने चिज ढाक्नलाई किनिदिएको। सर्ट र प्यान्ट चाहियो मलाई। जा मेरो दराजबाट लगा। तिम्रो होइन के? जाँठो मेरै त हो नि। नयाँ चाहियो मलाई, जे कुरा नि तिम्रो लाउनु पर्छ र मैले। अहिले थप्पड लगाउँछु म तँलाई। नै हुन्न मलाई नयाँ कपडा चाहियो। हुन्न के हुन्न यहाँ। ल हिँड्दैन जाम किनिदिन्छु। ल हिँड्न जाम। के देखाम तपाईँहरूलाई म? मोजा देखाउनु न अलि राम्रो खालको। भयो, पर्दैन, म बरु गन्जीमै टाल्छु दसैँ पनि। ओए रोकी के मेरो लागि हो? 150 को हो यो मोजा चाहिँ। एउटा राम्रो खालको सर्ट देखाउनु त ल अब। जियोस् बुढोले यो पालि चाहिँ किन्देला जस्तो छ। बाबु यो राम्रो छ, हेर त ल। यसमै कालोमा छैन र अङ्कल? छ कालोमा नि छ। कस्तो देखिएछ बाबु मलाई? मेरो लागि भनेको होइन, तेरै लागि हो। अनि तिमीले किन लगाएको त? रोक, एक हप्ता म लगाउँछु अनि लगाउलास्। प्रकाश बाबाको गन्जी लाएर कहाँ हिँड्दैछ रिसाउँदै? रिस उठ्नी, जहिले बाउले युज गरेर दिन्छ जे कुरा नि। बाउलाई एउटा गर्लफ्रेन्ड बनाउने भन अब। आज हामीसँग हुनुहुन्छ प्रकाश, विमल र चक्र, र हामी खेल्छौँ 3 पत्ती। र जसले पनि मलाई बिट गर्नुहुन्छ त्यो मान्छेले जित्छ $1 मिलियन। कसले भनेको जुवामा पैसा छैन? तर यदि मैले जिते भने यिनीहरूले एकअर्कालाई चुप्प खानुपर्छ। र जो लास्ट आउँछ न त त्यसले पैसा पाउँछ न त चुप्प। भनेपछि कि त फर्स्ट हुनु पर्यो कि त लास्ट? ओके लेट द गेम बिगिन। ल 500 चले मैले हेरेर। अर्को पनि आइज त पान। छ्या लोतर लाग्यो, प्याक्दै मैले। बट्ठो छ चक, लास्ट त यसै भयो नि यो। मेरो सट्टा जुटले के होला र? कोसँग एका छ? जसले दिन्छ त्यसलाई भर्खरै $1000 दिन्छु म। मसँग छ। ल मेरो कलर र रन दुइटै आयो, मैले जिते। सरी यार। अब खा चुप्प। ल मैले जिते, खा अब चुप्प। अनि मेरो $1000? लामोको $1000 मैले जिते त। साला मिस्टर चिट, स्क्याम हान्नी, म त गर्दिनँ चुप्प। जसले पहिला चुप्प गर्छ त्यसलाई $2000। छि दाँत माझ्दैनस् तैँले। तेरो बाटो चाहिँ सेन्टको बास्ना आछ र छि। मिस्टर बिस सँगै गरियो, दुईटालाई $1000 दिनु। कङ्ग्रेचुलेसन ब्रदर, यु विन $2000। यो के भयो फेरि? यसले कसरी पायो? जसले पहिला चुप्प गर्छ त्यसलाई $2000। मैले मलाई भनेको कस्तो चार्ट जस्तो होला। हामीलाई नि दिनु न यार, $100 त। ल जाने हात थप ल। ओइ प्रकाश छिटो थप। फेरि चुतिया त बनाउने होला के थाप्ने? थपकै छिटो, फेरि नपाउलास्। मुसा होइन म, बारम्बार एउटै ट्र्यापमा फस्न। 9 to 5 जब गर्ने भनेको हैनस् र तैँले? कङ्ग्रेचुलेसन ब्रदर, यु वन $1000। देखिस् पाएँ मैले नि। मिस्टर बिस्ट मलाई पनि छिटो।